दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत नमस्कार। आदरणीय दर्शक महानुभाव, आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो, अर्थात् आजको युग साइन्स एन्ड टेक्नोलोजीको युग हो। आज प्रत्येक साधारण मानिसदेखि लिएर गएर हरेक क्षेत्रमा, हरेक संस्थानमा, हरेक स्थलमा विज्ञानको सदुपयोग बिना कुनै विषयवस्तु अगाडि बढ्न सक्दैन र विज्ञानको चमत्कारले नै आज तपाईँ हाम्रो जीवन सम्भव बनेको छ। एउटा सानो साधारण काम पनि विज्ञानको संसाधन बिना अघि बढाउन सम्भव छैन र प्रत्येक वर्षको हामी विशेष गरी 10 तारिक नोभेम्बरको दिनलाई हामी वर्ल्ड साइन्स डे अफ पिस एन्ड डेभलपमेन्ट अर्थात् शान्ति र विकासको निम्ति विश्व विज्ञान दिवसको रूपमा पालन गर्दछौँ। युनेस्कोद्वारा युएनओमा यो प्रस्तावलाई सन् 2001 मा ल्याइएको थियो भने 2002 सालमा यो पहिलो विश्व विज्ञान दिवस पालन सुरु गरिएको थियो र प्रतिवर्ष यसलाई पालन गर्दै आइएको छ र यसका प्रत्येक वर्ष अलग अलग थीम पनि राखिएको हुन्छ र आज विज्ञानको के महत्त्व छ, विज्ञानको अवस्था कहाँ पुगेको छ, हामी कहाँ छौँ र विज्ञान जगतले शान्ति र विकासको लागि कस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ आदिबारे हामी चर्चा गर्नेछौँ। आज हामीसित एक वैज्ञानिक उपस्थित हुनुहुन्छ यस चर्चाको निम्ति। भारत सरकारको इलेक्ट्रोनिक्स एन्ड इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत नेसनल इन्स्टिट्युट अफ इलेक्ट्रोनिक्स एन्ड आइटीका साइन्टिस्ट हुनुहुन्छ श्री खगेन्द्र शर्माज्यू। यहाँ आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँबाट विशेष जानकारी हजुरहरूलाई पस्किनेछौँ। हजुरलाई स्वागत। नमस्ते सर। र सर, आज हामी यो जुन महत्त्वपूर्ण विषय विश्व विज्ञान दिवसको उपलक्ष्यमा हामी चर्चा गर्दैछौँ, वर्ल्ड साइन्स डेको उपलक्ष्यमा, र यसको महत्त्व हजुरबाट प्रस्तुत गरौँ न। हजुर, अब यो वर्ल्ड साइन्स डे फर पिस एन्ड डेभलपमेन्ट जुन छ, हजुरले भन्नुभएको जस्तै यो हरेक साल 10 नोभेम्बरको दिन सेलिब्रेट गरिन्छ। यसको मेन इम्पोर्टेन्स या महत्त्व चाहिँ यो छ, अब हजुरले भन्नुभएको जस्तै अब साइन्स यस्तो कुरा हो जसले चाहिँ हाम्रो लाइफको हरेक कुरामा यसले केही न केही इम्प्याक्ट गरेको छौँ। आज हामी जे जसरी खान्छौँ, जे जसरी हिँड्छौँ, जे जसरी हामीले बातचित गर्छौँ, यो हरेक कुरामा साइन्सको केही न केही महत्त्व छ र साइन्सले नै गर्दाखेरि चाहिँ आज हामी जुन लेभलमा पुगेको छौँ यो साइन्सकै मेन महत्त्व छ यसमा। त्यही कारण चाहिँ अब के चाहिँ हुँदैछ साइन्सको फिल्डमा, के एडभान्समेन्ट हुँदैछ, टेक्नोलोजी आज कुन तरफ जाँदैछ, यो सबैको एउटा जानकारी होस् समाजमा भनेर पनि यो दिनको मेन अब्जर्भ गरिन्छ वर्ल्ड साइन्स डे। अनि साथसाथै अब एउटा साइन्स या टेक्नोलोजी यस्तो हुनु पर्यो कि जसले चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट हुनु पर्यो है, शान्ति फैलाउनुको लागि युज हुनु पर्यो, यसको सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। त यस्तै कुराहरूको चर्चाहरू गर्नुको लागि र समाजमा एउटा जागरुकता फैलाउनुको लागि यो दिनको स्पेशल इम्पोर्टेन्स छ र यसकै लागि हामी हरेक साल 10 नोभेम्बरको दिन यो दिन मानिनेछ। हजुर, यसमा प्रत्येक वर्ष अलग अलग थीम राखिएको हुन्छ हो कि, र यस वर्षको के थीम छ होला सर? हजुर, यो हरेक साल अलग अलग थीम हुन्छ। अन्त यो साल चाहिँ यसको थीम छ साइन्स फर सोसाइटी, साइन्स फर एन्ड विथ सोसाइटी छ यो। हजुर है, अनि मेन कारण यो किन राखिएको छ भने चाहिँ अब यो साल के भयो भने हामीले एउटा कोभिड-19 को यो महामारीको मेन हामीले हेऱ्यौँ हामीले है। त यसमा चाहिँ अब साइन्स टेक्नोलोजीले नै गर्दाखेरि चाहिँ हामीले यो महामारीमा हामीले कसरी बाँच्न सक्यौँ र कसरी चाहिँ समाजले यो बिमारीलाई झेल्न सक्यौँ र कसरी हामी अगाडि बढ्दैछौँ, यसलाई हामीले मध्यम राख्दै हुँदाखेरि चाहिँ यो यसरी यसको थिम यो राखिएको छ यो पालिको लागि चाहिँ। खगेन्द्रज्यू, हजुरबाट एउटा जानकारी, जस्तो तपाईँले भन्नुभयो नि जीवनको हरेक क्षेत्रमा विज्ञानको जरुरत छ। आज विज्ञान बिना हामीले एक पाइला पनि अगाडि नसर्ने स्थिति हामीमाझ आइसकेको छ। हिजो चुलामा आगो बालेर पकाउने आमाले पनि आज विज्ञानले तयार गरेर दिएको संसार पनि हाम्रो खाना पाक्दैछ हो कि, र खाने तौर तरिकामा पनि विज्ञानको जडान त्यहाँ छ भने आज हरेक प्रकारको विकासको क्षेत्रमा त्यहाँ विविध प्रकारका तकनिकहरू आएका छन् र हामी आजको चर्चामा साइन्स र टेक्नोलोजी, विज्ञान र तकनिकीका कुराहरू छन्। यसको परस्पर सम्बन्धलाई पनि केलाउन। हजुर,
अब साइन्स चाहिँ कस्तो हो भने साइन्स भनेको चाहिँ अब यो जुन हामी जहाँ हामी छौँ आज यो संसारमा छौँ है, हामी जसरी बस्छौँ जे गर्छौँ यो त सबै त यसमा केही न केही एउटा ज्ञान छ बेसिकली। त यो ज्ञान पाउनु र यो ज्ञानको बारेमा हामीले जान्नु चाहिँ तपाईँको एउटा साइन्स भनिन्छ बेसिकली है। जस्तै अब पानीसँग चिनी मिसाउँदाखेरि के हुनुहुन्छ, यो एउटा साइन्स भयो बेसिकली है। त्यसरी नै अब हामी कुरा गर्छौँ जस्तो एउटा माइक्रोस्कोपको भनौँ न आज है, कोभिडको दिनमा अब माइक्रोस्कोप छ र चाहिँ हामीले अरू कति विभिन्न एडभान्समेन्टहरू गरेको छौँ माइक्रोस्कोपले नै गर्दाखेरि। तर माइक्रोस्कोप कसरी बन्यो त पहिला, त्यसको पछाडि चाहिँ एउटा कुनै न कुनै साइन्स छ। कस्तो साइन्स छ भने चाहिँ लेन्सेस भनिन्छ जुन है, लाइट भनिन्छ, यसको अब आधारमा चाहिँ बनिएको कुरा हो तपाईँको, साइन्सको आधारमा बनिएको कुरा चाहिँ हो तपाईँको माइक्रोस्कोप बेसिकली। त्यही कारण यो साइन्स र टेक्नोलोजी भने चाहिँ दुईटालाई नै एकअर्कालाई चाहिने कुरा बेसिकली। साइन्सले टेक्नोलोजी हुन्छ, फेरि टेक्नोलोजीले नै गर्दाखेरि चाहिँ अरू अझै नयाँ नयाँ साइन्सको नयाँ विज्ञानको हामीले जानकारी पाउन सक्छौँ र यसरी दुईटामा यसरी रिलेसन चाहिँ एकदमै बेसी छ यो दुईटा विषयमा, साइन्स र टेक्नोलोजीमा। हजुर, आज संसारमा हामी शान्ति चाहन्छौँ, विकास चाहन्छौँ र सन्दर्भ पनि यही छ, वर्ल्ड साइन्स डे अफ पिस एन्ड डेभलपमेन्ट हो कि। र विकास हरेकलाई चाहिएको छ। एउटा सानो बालक जब हुर्किँदै जान्छ उसलाई पनि विकासको जरुरत पर्छ। ऊ जीवनमा हरेक कुराको विकास गर्दै गयो भने मात्रै ऊ भोलि महान बन्न सक्छ, ऊ लक्ष्य प्राप्ति गर्न सक्छ अनि उसलाई चाहिनुपर्ने हरेक संसाधन उसको अगाडि आउन सक्छन्। तर उसले ती संसाधनलाई चलाउनका लागि पनि उसको मस्तिष्क विकास हुनु पर्यो, उसले ती तकनिकहरूलाई जान्नुपर्ने स्थितिहरू छन्। भने विकासको क्रममा विज्ञानको सम्बन्ध कस्तो छ, यसले कस्तो भूमिका निर्वाह गरेको हुन्छ? हजुर, अब के हुन्छ भने चाहिँ अब जुनै पनि कुरामा अब समाजमा हेऱ्यौँ भने चाहिँ साइन्सको प्रोग्रेस या सक्सेसफुल हुन्छ जब दुई तिनवटा मेन कुरा छ। जस्तै एउटा त हुनु पर्यो समाजमा या सोसाइटीमा चाहिँ जे पनि छ त्यसको एउटा निड हुनु पर्यो, एउटा रिक्वायरमेन्ट हुनु पर्यो है। एउटा निड भएपछि तपाईँको त्यो पाउनुको लागि चाहिँ हाम्रोमा रिसोर्सेस पनि हुनु पर्यो। जस्तै अब कतिवटा कुरा यस्तो छ, जस्तै तपाईँको आज मोबाइल ब्याट्रीमा चल्ने जुन लिथियम आयन ब्याट्री भनिन्छ, यो त अब मोबाइलमा लाग्न थाल्यो भर्खरै 1990s है, यसको प्र्याक्टिकल युज हुन थाल्यो। तर यही कुरा चाहिँ 1900मै पहिले बनिसकेको थियो बेसिकली। तर खालि रिसोर्सेस नहुनाले गर्दाखेरि चाहिँ यसको प्र्याक्टिकल युज हुन सकेन बेसिकली। त्यही कारण त तीनटा मेन कुरा जुन साइन्सलाई चाहिन्छ यो चाहिँ हो तपाईँको, एउटा त त्यसको निड हुनु पर्यो सोसाइटीमा है, त्यसको रिक्वायरमेन्ट चाहिँ यति स्ट्रङ हुनु पर्यो कि त्यो गर्नुपर्छ भन्ने चाहिँ एउटा फिलिङ र जुन सपोर्ट हुन्छ त्यो चाहिँ एकदमै बेसी हुनु पर्यो यो एउटा भयो। त्यो सँगसँगै अब त्यो हुनुको लागि चाहिँ रिसोर्सेस पनि हुनु पर्यो। रिसोर्सेस भन्नको लागि तपाईँको अब कुनै र मेटेरियल्स हुनसक्छ या त अब स्किल्ड म्यान पावर पनि हुनसक्छ, त यो हुनु पनि एकदमै जरुरी छ। अनि थर्ड चाहिँ हाम्रो वातावरण या इन्भाइरोमेन्ट पनि यस्तो हुनु पर्यो कि नयाँ तकनिक नयाँ विज्ञानलाई चाहिँ हामीले एक्सेप्ट गरेर एडप्ट पनि गर्न सक्ने या त्यसलाई एडप्ट गर्ने खालको हाम्रोमा त्यो उयो पनि हुनु पर्यो बेसिकली। त यो तीन कुरा चाहिँ हामीलाई एकदमै चाहिन्छ। अनि हजुरले भनेको जस्तै अब हरेक क्षेत्रमा हेऱ्यौँ भने भले यो एग्रिकल्चर किन नहोस् या इन्डस्ट्री, हरेक तरिकाको इन्डस्ट्रिज होस् या तपाईँको अब डिजिटल टेक्नोलोजी भनिन्छ या अब बिल्डिङ भनिन्छ, कन्स्ट्रक्सन भनिन्छ, मेडिकल भनिन्छ, हरेक क्षेत्रमा त यो साइन्सकै खेला छ र साइन्सले नै गर्दाखेरि चाहिँ हामी यो लेभलमा पुगेको छ। र जे जस्तो हामी देख्छौँ, हामी जसरी बस्छौँ, जसरी कम्युनिकेट गर्छौँ, जे गर्छौँ, पहिला अर्कै जमाना थियो र आज अर्कै जमाना छौँ। जस्तै अब कम्युनिकेसनको बारेमा हेऱ्यौँ भने यस्तो समय थियो जब चाहिँ हामीले अर्कालाई केही कम्युनिकेट गर्नु पर्यो भने हामीले टेलिग्राफको प्रयोग गर्नु पर्थ्यो। बिस्तारै टेलिफोन भन्ने आयो, अहिले बिस्तारै हाम्रोमा मोबाइल आइसकेको छ है। त यसरी हरेक कुरामा कम्युनिकेसन भयो। एग्रिकल्चरमा हेऱ्यो भने त्यसरी नै एउटा समय थियो जब चाहिँ सायद मान्छेहरू एक ठाउँमा कहिले बस्नु पनि बस्दैन थिए उहाँहरू है, यसरी नै जङ्गलमै घुमेर बस्ने यो त्यो। र बिस्तारै उनीहरूले अब एउटा एग्रिकल्चर भन्ने गर्न थाले।
पशुपालनहरूलाई यसो एउटा डोमेस्टिक एनिमल्सहरू पाल्न थाले। बिस्तारै बिस्तारै खेती कसरी गर्नुपर्ने रहेछ भनेर उहाँहरूले गर्दै जाँदाखेरि चाहिँ बेसिकली हो त्यसरी हरेक कुरामा त्यसरी अगाडि बढेको छ यो साइन्सको कुरा चाहिँ बेसिकली। हजुर, यसमा सन्दर्भ पिसको पनि छ। हजुर हजुर, शान्तिको लागि हजुर हजुर, विज्ञान र तकनिकी साइन्स एन्ड टेक्नोलोजीले कतिसम्म सहयोग पुर्याउन सक्छ? हजुर, अब त्यही हजुर मैले अघि भनेको जस्तै अब साइन्स र टेक्नोलोजी त यस्तो कुरा हो जसको चाहिँ दुरुपयोग पनि हुनसक्छ, सदुपयोग पनि हुनसक्छ है। र यो दिन हामीले मनाइएको पनि यो कारण हो ताकि यसको चाहिँ सदुपयोग भएर चाहिँ संसारमा एउटा डेभलपमेन्ट होस्, प्रोग्रेस होस् र शान्ति पनि आओस् भनेर है। त प्रायः जस्तो अशान्ति जब हुन्छ जब चाहिँ मान्छेकोमा इनइक्वालिटी हुन्छ बेसिकली है। जस्तै आज प्रायः जस्तो तपाईँको कुनै दुईवटा ग्रुपको बिचमा झगडा या अशान्ति छ भने किन हुन्छ? प्रायः जस्तो हेऱ्यौँ भने कुनै तरिकाको रिसोर्सेसहरू जस्तो अब पानीको मामला लिएर है, वाटर रिसोर्सेस एउटा स्टेटमा छ अर्को स्टेटमा छैन, या एउटा क्षेत्रमा छ अर्को क्षेत्रमा छैन है, एउटा छिमेकीकोमा छ अर्कोमा छैन है। यसरी नै अब एउटा मेन आजको टपिक के भएछ, यो ग्लोबल वार्मिङ भनिन्छ, ग्रिन हाउस इफेक्ट भनिन्छ है। यसमा अब एउटा मात्रै देश या एउटा मात्रै एरियाको त यो कारणले भएको होइन, विभिन्न एरियाले भएको बेसिकली है, विभिन्न देशको एक्टिभिटिजहरूले गरेर भएको। त यसमा चाहिँ अब कसरी साइन्सले या साइन्सको एप्लिकेसन जुन चाहिँ हामी टेक्नोलोजी भन्छौँ है, कसरी हेल्पफुल हुनसक्छ भने चाहिँ अब यस्तो यस्तो टेक्निक छ जसलाई चाहिँ हामीले भनिन्छ जस्तो जियोग्राफिकल इन्फर्मेसन सिस्टम। यसमा चाहिँ अब जिआइएस भनिन्छ है। के हुन्छ भने अब गभर्मेन्टलाई या जुनै पनि संस्था छ उनीहरूलाई चाहिँ एउटा कुन चाहिँ एरियामा चाहिँ के छ, कति फेसिलिटिज छ भनेर यसरी म्याप गरिएको कुराहरू एभाइलेबल हुनसक्छ। जस्तै अब पानीकै हेऱ्यौँ भने चाहिँ हाइड्रोलोजी म्याप्सहरू जस्तो भनिन्छ है। यो अब गभर्मेन्टलाई दिएको छौँ भने चाहिँ उहाँहरूले थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ एरियामा चाहिँ कति रहेछ, कतिमा रहेन रहेछ र चाहिँ डेभलपमेन्ट चाहिँ कहाँनिर हामीले फोकस गर्नुपर्ने रहेछ भनेर चाहिँ यसरी उहाँहरूको लागि चाहिँ एउटा डिसिजन लिनुको लागि या त एउटा कुनै फ्युचर प्लानिङको लागि चाहिँ यसरी इन्फर्मेसन एभाइलेबल हुनसक्छ। यो सबै अब केले हो? टेक्नोलोजी हो। तर टेक्नोलोजी किन छ? किनभने साइन्स छ बेसिकली है। र यसरी नै अब आजको दिनमा हामी कतिवटा सोसियल नेटवर्किङ साइट्सहरू युज गर्छौँ जस्तो फेसबुक भन्यौँ के भन्यौँ है। अब यसको द्वारा पनि अलिकति पिस हामीले एचिभ गर्न सक्छौँ, किनभने कहीँनिर त्यस्तो झगडा हुने खालको या केही यस्तो बिग्रिने खालको कुरा हुँदैछ भने आज यस्तो टेक्नोलोजी छ जसले चाहिँ कहाँ कस्तो कुरा भइरहेछ, कुन चाहिँ ग्रुपमा कस्तो कुरा भइरहेको छ र चाहिँ त्यसलाई क्याप्चर गरेर त्यति बेलै त्यसको त्यो केही सल्युसन दिएर त्यो केही त्यस्तो नराम्रोपट्टि बातचित हुँदैछ भने तिनीहरू इन्टरफियर गरेर त्यसलाई रोक्न पनि सक्ने त्यस्तो टेक्नोलोजी आइसकेको छ। र यसरी चाहिँ साइन्स एन्ड टेक्नोलोजीले हाम्रो यो पिसलाई पनि प्रमोट गर्दछ। अच्छा, र बडा राम्रो चर्चामा आज हजुरलाई भेटेको समयमा एउटा कुरा के सोध्न मन पर्यो भने जस्तो हामी सभ्यताको कुरा गरौँ, मानव सभ्यताका कुराहरू हो कि हिजो हामी स्टोन एजमा थियौँ जुन समयमा मानिसहरू नाङ्गै हिँड्ने, नाङ्गै बस्ने, घरबार केही नभएको, बौद्धिकताको विकास थिएन र जति जति मान्छेमा बौद्धिकताको विकास हुँदै आयो त्यति सभ्यता अगाडि बढ्दै गयो र जति सभ्यता अघि बढ्दै गयो त्यति नै विज्ञानले पनि विकास गर्दै गयो होइन। र ढुङ्गाबाट बनिएका हाई हतियारले त्यतिखेरको युद्ध गरिन्थ्यो भने आजको युद्ध न्युक्लियर वेपनबाट हुन्छ, आजका एकदमै विकसित वैज्ञानिक औजारहरूबाट हुन्छ भनेदेखि आजको स्थितिमा विज्ञानले के कस्ता प्रकारका रेभोल्युसनहरूसँग अगाडि बढ्दै गएर आज हामी कुन हदमा, कुन स्तरमा आइपुगिसकेका छौँ र अझ भोलिको भविष्यमा हाम्रो साइन्स एन्ड टेक्नोलोजीको स्तर कहाँ पुग्ला त? हजुर, जस्तो अब हजुरले भन्नुभएको जस्तै र अघि पनि मैले भने है, एउटा समय थियो यस्तो, यो त अब संसार भनेको कहिलेदेखि थियो है, झन्डै 4.6 बिलियन इयर्स अगाडिको कुरा पनि गरिन्छ है। गर्दा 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 गर्दै एउटा यस्तो समय थियो जब चाहिँ मानिस त होइन जुनै पनि एउटा लिभिङ बिङ भनिन्छ है, त्यो चाहिँ एउटा सिङ्गल सेलमा मात्रै थियो बेसिकली। र आज हेर्दा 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 हेर्दै यस्तो समय आएछ कि मानिसहरू पनि आयौँ, सँगसँगै विभिन्न प्रकारको साइन्स, विभिन्न प्रकारको टेक्नोलोजी गर्दा गर्दै गर्दै चाहिँ विभिन्न सिभिलाइजेसनहरूको थ्रुबाट चाहिँ हामी आजको उसमा आइपुगेको छौँ है। र हजुरले भन्नुभएको जस्तै एउटा समय थियो जब चाहिँ जसलाई चाहिँ हामीले अब जस्तो कपर एज भनिन्छ, ब्रोन्ज एज भनिन्छ है, स्टोन एज भनिन्छ, त्यस्तो गर्दा गर्दै जसमा चाहिँ अब मान्छेहरू एउटा ठाउँमा नबसेर एउटा ढुङ्गाहरू भयो,
हो त्यसकै हतियारहरू ओडारहरूतिर बसेर एकअर्कामा एउटा समाज भन्ने पनि चिज थिएन है। गर्दा गर्दै गर्दै चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले अब आगो के हो भनेर त्यसरी उनीहरूले उहाँहरूको बिचमा त्यो जानकारी आउन थाल्यो। आगो पछिबाट बिस्तारै बिस्तारै अब फार्मिङपट्टि भनौँ है, एग्रिकल्चरपट्टि चाहिँ एउटा ठाउँमा बसेर चाहिँ एउटा खेती कसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ गर्दै गए। अब खेती पनि गर्दा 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 के भयो भने सबैले खेती गर्दाखेरि चाहिँ यो जति पनि मानिसलाई चाहिने सामानहरू छ त्योभन्दा पनि बेसी प्रशस्तमा उत्पत्ति हुन थाल्यो बेसिकली है। त्यसपछि चाहिँ के भयो, यसले गर्दाखेरि चाहिँ अलिकति कति जस्तो मान्छेहरू चाहिँ एउटा तपाईँको इन्डस्ट्रीपट्टि पनि तपाईँको अलिकति त्यतापट्टि पनि टाइम यो उयो गर्नु सक्यो, सोच बढ्न थाल्यो। त्यसले गर्दाखेरि तपाईँको इन्डस्ट्री भन्ने कुराहरू पनि, फ्याक्ट्री भन्ने कन्सेप्टहरू पनि आउन थाल्यो बेसिकली। अनि अब इन्डस्ट्री पनि हामीले हेऱ्यौँ भने के हुन्छ, अलग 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 तपाईँको एजमा है, जस्तो मिडल एज भनिन्छ, यो अब हरेक सेन्चुरी भनिन्छ है, 18th सेन्चुरी, 16th सेन्चुरी, 20th सेन्चुरी, अहिले हामी 21st सेन्चुरीमा छौँ। हरेक सेन्चुरीमा आफ्नो आफ्नो साइन्सको प्रयोग गरेर नयाँ नयाँ टेक्निकहरू निक्लिँदै गयो। तर ब्रोडली हेऱ्यौँ भने चाहिँ अब यो इन्डस्ट्रीको कुरामा हेऱ्यौँ भने चाहिँ बेसिकली अब तपाईँको 4 टाइपको तपाईँको रेभोल्युसन भनिन्छ, जसलाई चाहिँ इन्डस्ट्रियल रेभोल्युसन्स भनिन्छ है। त तपाईँको अब 1700s को टाइममा बेसिकली जसलाई चाहिँ हामीले फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन पनि भनिन्छ, यति बेला चाहिँ मेन तपाईँको इम्पोर्टेन्स दियो तपाईँको बेसिकली यो मेसिन्सहरूमाथि है। र मेन तपाईँको जुन मेन यसको यो रेभोल्युसनको चाहिँ मेन तपाईँको साइन्स या मेन टेक्नोलोजी के थियो त्यति बेला चाहिँ स्टिम इन्जिन भनिन्छ, यो पानीबाट जुन बाफको उसले गर्ने चाहिँ। अन्त यसकै थ्रुबाट चाहिँ भेरियस मेसिन्सहरू चल्न थाले र यसरी फ्याक्ट्रिज इन्डस्ट्रिजहरू बनिन थाले। र गर्दा गर्दै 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 तपाईँको 1800s मा आउँदाखेरि तपाईँको सेकेन्ड रेभोल्युसन सुरु भयो है, जसमा चाहिँ मेन तपाईँको के निक्ल्यो भने यति बेला इलेक्ट्रिसिटी भन्ने कुरा आयो बेसिकली, र ओइल ग्यास भन्यो। यसले नै गर्दाखेरि चाहिँ तपाईँको अटोमोबाइल्सहरू पनि भयो है, जसमा चाहिँ अब आजको दिनमा हेऱ्यो भने अब अटोमोबाइल्स पनि एउटा कुनै साइन्सको माथि चल्दैछ है, किनभने त्यहाँनिर कुनै न कुनै तपाईँको पेट्रोल डिजल जलेर बन्द भएर तपाईँको चिज अगाडि बढ्दैछ। त यसको पनि साइन्स हेऱ्यो भने कतिवटा कुरा जस्तो इन्टरनल कम्बसन इन्जिनहरू भन्ने भयो, यसरी नै तपाईँको एरोप्लेन्स फ्लाइट्सहरू पनि यो सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसनमा यसरी आयो। गर्दा गर्दै तपाईँको 1900s को बिचतिर जाँदाखेरि तपाईँको थर्ड रेभोल्युसन आयो, जसमा चाहिँ मेन तपाईँको भयो तपाईँको कम्प्युटर्सहरू भयो, र मेन यसमा चाहिँ तपाईँको न्युक्लियर एनर्जी, हजुरले अघि भन्नुभएको जस्तै न्युक्लियर एनर्जीले मेन प्राथमिक उयो स्थान पायो यसमा। र गर्दा गर्दै तपाईँको कम्प्युटर्स यो त्यो भन्दै चाहिँ हामी अगाडि बढ्दै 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 इन्टरनेट भन्ने पनि हामीले देख्न थाल्यौँ। र आज यस्तो समयमा हामी पुग्यौँ जसमा चाहिँ अब यस्तो समय छ जस्तो अब हामीले कोभिड पनि देख्यौँ है। तर कोभिडको टाइममा पनि यो साइन्स थियो, टेक्नोलोजी थियो र चाहिँ हामीले यसलाई मजाले डिल गर्न सक्यौँ। अब हामी फर्चुनेट थियौँ कि आजको दिनमा भयो कोभिड। यही कुरा चाहिँ तपाईँको 20 वर्ष या 30 वर्ष अगाडि हुनु हो भने चाहिँ हामी आज जस्तो छौँ र जसरी हामीले डिल गरेर यसलाई ओभरकम गऱ्यौँ, सायद यो गर्नु हामीलाई साह्रो पर्थ्यो होला। कसरी सजिलो पऱ्यो भने चाहिँ जस्तो अब तपाईँको कम्युनिकेसनमा आज हामी जे पनि गर्छौँ सबैको भिडियो कन्फरेन्सिङ सिस्टम भनिन्छ, या तपाईँको फोनमै बात गरिन्छ, या कुनै पनि कसैलाई मेसेज दिनु पऱ्यो, अब हुन्छ नि अब अनरेबल PM को लेभलबाट नागरिकलाई मेसेज दिनु पऱ्यो भने पनि आजको जुन पनि टेक्नोलोजीहरू छ एभाइलेबल, जस्तो टेलिभिजन भयो, रेडियो भयो, तपाईँको VC भयो, भिडियो कन्फरेन्स, यिनीहरूकै थ्रुबाट चाहिँ यो सजिलो भयो हामीलाई है। यसरी नै अब पढाइको क्षेत्रमा हेऱ्यौँ भने अनलाइन लर्निङ भनिन्छ या एजुकेसन भनिन्छ है, जसको थ्रुमा चाहिँ आफ्नै टाइममा आफ्नै समय लिएर आफ्नै इच्छा हिसाबले यो पढाइ पनि गर्न सकियो है। यसरी नै अब मेडिकलको क्षेत्रमा पनि हेऱ्यौँ भने आज यस्तो चिजहरू आएको छ जसलाई चाहिँ हामी भनिन्छ वियरेबल डिभाइसेस भनिन्छ है। तपाईँकोमा यस्तो एप्लिकेसन्सहरू छ, मोबाइल एप्लिकेसन, जसले चाहिँ तपाईँले कति स्टेप हिँड्नुभयो, कति चाहिँ जिउमा तपाईँको खाएको कुरा तपाईँले पचाउनु भयो, तपाईँको टेम्परेचर कति छ, तपाईँको प्रेसर कति छ, यो चाहिँ देन एन्ड देयर मेजर गरेर तपाईँको एउटा क्लिनिकल टिमलाई पठाइहाल्ने त्यस्तो पनि व्यवस्थाहरू छ बेसिकली है। र यसरी नै तपाईँको जसरी पनि यो क्वारेन्टाइन भनियो या जसरी पनि यो आइडेन्टिफाई गर्ने, आइसोलेसन गर्ने एउटा वेल नोन हाम्रो एप पनि छ आरोग्य सेतु है। यो पनि किन आयो, किनभने टेक्नोलोजी वाज इन प्लेस। टेक्नोलोजी किन आयो, किनभने त्यसको अन्डरलाइन जुन साइन्स थियो त्यसको चाहिँ हाम्रोमा जानकारी थियो बेसिकली। त यसरी चाहिँ हामीले स्टोन एजदेखि गरेर आजको एजमा यो फोर्थ इन्डस्ट्रियल रेभोल्युसन, जसलाई चाहिँ हामी इन्डस्ट्री 4.0 पनि भनिन्छ, यसरी हामी हेर्दै हेर्दै यहाँसम्म आइपुगेको छ। हजुर एकजना साइन्टिस्ट हुनुहुन्छ अघि,
र तपाईँले विज्ञानसँग जोडिँदै टेक्नोलोजीसँग जोडिँदै तपाईँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। भविष्यको रूपरेखा कस्तो पाउनुहुन्छ विज्ञान अनि तकनिकीको? हजुर, अब अहिले त मैले यस्तो भने जब चाहिँ हामीले अब मोबाइल युज गर्दैछौँ है, एक प्रकारको भर्चुअल संसारमै छौँ, तर अब कतिवटा टेक्नोलोजी यस्तो आउँदैछ जस्तो हामी भनिन्छ आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ है। अब कम्प्युटर त यस्तो कुरा हो जसमा आफ्नो त्यसको इन्टेलिजेन्स त छैन, त्यसलाई 2+2 4 हो 5 हो भन्यो भने त्यसले त 2+2 5 भन्ने कुरा हो। तर बिस्तारै तकनिक यो साइन्स यस्तो प्रकारमा जाँदैछ कि मेसिनको पनि आफ्नै एउटा इन्टेलिजेन्स, उनीहरूको आफ्नै एउटा ज्ञान बढाउने, एउटा ज्ञान हुने खालको एउटा त्यस्तोपट्टि टेक्नोलोजी जाँदैछ, जसको थ्रुबाट चाहिँ अब म बसिराखेको छु। यस्तो हुनसक्छ कि तपाईँको भोलिको दिनमा चाहिँ घरमा तपाईँको एउटा खेतीमा तपाईँले एउटा टमाटर रोप्नु भएको छ भने चाहिँ टमाटरलाई पानी चाहियो भने त्यो टमाटरले आफै तपाईँलाई भन्छ भन्नुको मतलब एउटा कुनै न कुनै तरिकाले तपाईँको मोबाइल डिभाइसमा सिग्नल दिन्छ कि मलाई पानी सक्यो, मेरो पानी सक्यो भन्ने है। यसरी नै अरू कुरामा जस्तो स्पेसली हाम्रो हजुरआमा हजुरबाबाहरू हुनुहुन्छ है, जो बुढो उमेरमा हुनुहुन्छ, उहाँहरूको पनि हेल्थमा बेसिकली है, घरमा हुनुहुन्छ, उहाँहरूको टेम्परेचर या प्रेसर केही तलमाथि भएको खण्डमा तपाईँले अटोमेटिकली त्यो कुराहरू थाहा पाउन सक्नुहुन्छ। यसरी नै हरेक क्षेत्रमा जस्तो एउटा नयाँ टेक्नोलोजी आउँदैछ जसलाई चाहिँ भनिन्छ इन्टरनेट अफ थिङ्स भनिन्छ, IoT भनिन्छ है। यसरी नै आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ, जसमा चाहिँ मेसिन्सहरूमा पनि एउटा इन्टेलिजेन्स हालिने। अनि तपाईँको इन्टरनेट अफ थिङ्सकै द्वारा चाहिँ आज त खालि हामीले कम्प्युटरसँग मात्रै कम्युनिकेट गर्दैछौँ, तर यस्तो समय आउँछ जसमा चाहिँ तपाईँको यो टेबलदेखि लिएर हाम्रो कुर्सीदेखि लिएर हरेक कुरा पनि यो एउटा कम्प्युटरको रूपमा प्रयोग हुन थाल्छ। बेसिकली सपोज म उठ्ने बित्तिकै यो चेयर चाहिँ पछाडि सर्ने यस्तो पनि हुन सक्छ पनि। र आज त हामी खालि बात मात्रै गर्दैछौँ मान्छेहरूसँग जो चाहिँ अर्कै कुनामा हुनुहुन्छ। भोलि यस्तो हुन्छ म यहाँ बस्दा बस्दै मलाई त्यो ठाउँमा पुग्नु पऱ्यो भने मेरो सोचमा मात्रै त्यो कुराले भने म त्यो ठाउँमै पुग्न पनि सक्छु। र यो सबै पोसिबल छ। र आज हामी घुम्ने हेर्छौँ, घुम्नुको लागि हामी सायद कुनै स्टेटमा जान्छौँ या कुनै फरेन कन्ट्रीमा जाइन्छ है। भोलि यस्तो हुन्छ घुम्नुको लागि सायद हामी चन्द्रमामा गइरहेको हुन्छौँ या कुनै अर्को प्लानेटमा गएर यस्तो घुम्ने दिन पनि सायद यो तकनिकी यो साइन्स र टेक्नोलोजी जुन प्रकारले अगाडि बढ्दैछ त्यो सबै नै पोसिबल हुन सक्नेछ। हजुर, हामीले साधारण रूपले हेर्नुपर्दा हामीले हाम्रो समाजलाई हेरौँ अघि। हजुर, हाम्रो समाजमा विज्ञान र तकनिकीले कस्तो भूमिका खेल्दैछ? हजुर, योले अब कस्तो हुँदैछ भने चाहिँ अब प्रायः जस्तो त अब यो साइन्स एन्ड टेक्नोलोजी डेभलपमेन्टकै लागि गरिन्छ है। तर मेन चाहिँ हुनु पऱ्यो यो सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो। सस्टेनेबल डेभलपमेन्ट भन्नुको मतलब चाहिँ आजको हाम्रो जुन पनि निड छ त्यसलाई फुलफिल गर्नुको लागि र सजिलो गर्नुको लागि चाहिँ यो टेक्नोलोजी साइन्सको हामीले प्रयोग गरिरहेको छौँ। तर गर्दा गर्दै हामीले यो चाहिँ बिर्सिनु भएन कि हाम्रो जुन प्रकृति छ या भोलि आउने जुन जेनेरेसन छ उहाँहरूको लागि पनि यो इन्भाइरोमेन्ट, यो वातावरण, यो नेचर र जे पनि संसार छ त्यो चाहिँ सुरक्षित र एउटा राम्रै रूपमा हामीले छोडेर राखिदिनुपर्छ। जस्तै के हुनुहुन्छ अब हामीले टेक्नोलोजीको कुरा गरिन्छ है, अब कम्प्युटर्स यो मोबाइल्स भन्ने युज गरिन्छ, राम्रो कुरा हो, सबै यसले राम्रो डेभलप गरिरहेको छ। तर सँगसँगै एउटा अर्को प्रब्लम के आउँदैछ भने चाहिँ एउटा इलेक्ट्रोनिक वेस्ट भन्ने पनि आउँदैछ। इलेक्ट्रोनिक वेस्टमा त जब चाहिँ कुनै पनि इलेक्ट्रोनिक इक्विपमेन्ट जब त्यसको अब प्रयोग हुन छोड्छ तब चाहिँ त्यसलाई इलेक्ट्रोनिक वेस्ट भनिन्छ। तर यो इलेक्ट्रोनिक वेस्ट चाहिँ यति साह्रो मतलब हाम्रो वातावरणलाई यति साह्रो प्रदूषित गर्छ र यति हार्मफुल हुन्छ कि हामीले यतिकै छोड्यौँ भने चाहिँ यसको इन्भाइरोमेन्टमा ठुलो एउटा इफेक्ट हुनेछ बेसिकली, जसले गर्दाखेरि चाहिँ यसलाई अब सस्टेनेबल डेभलपमेन्ट भएन कि भोलिको दिनमा यसले नै गर्दाखेरि प्रायः जस्तो अब तपाईँको हेऱ्यो भने ग्रिन हाउस इफेक्टहरू भइरहेछ है। कतिवटा एक्टिभिटिज डेभलपमेन्ट भनिन्छ तर तपाईँको त्यो एक्टिभिटिजहरूको थ्रुले गर्दाखेरि तपाईँको कार्बन फुटप्रिन्ट जस्तो यस्तो ग्यासेसहरू जसले चाहिँ तपाईँको ग्रिन हाउस इफेक्टलाई बढाउँछ, ताकि तपाईँ यस्तो प्रकारले बढाइदिन्छ कि भोलिको दिन अब यो संसार यो अर्थ चाहिँ अब हामीले लिभेबल खालको भएन भने त यो त अब राम्रो होइन। त्यही कारण कुनै पनि साइन्स कुनै पनि टेक्नोलोजी हामीले युज गर्दैछौँ भने चाहिँ यस्तो प्रकारले युज गर्नुपर्ने जसले चाहिँ हाम्रो
सस्टेनेबल डेभलपमेन्ट हुनुपर्ने। हजुर, यसमा हजुरले देख्नुभएका चुनौतीहरू के कस्ता छन्? जस्तै विज्ञान आजको समाजमा, आजको संसारलाई हामीले हेर्नुपर्दा ग्लोबल वार्मिङको एउटा समस्या देखिन्छ। हजुर। त यो प्राकृतिक रूपले त आफै आफ यो ग्लोबल वार्मिङ भइराखेको छैन, यसका केही मानवकृत आपदा जस्ता हामी अगाडि छन्। जसले गर्दा के अरे मेनमेड डिजास्टरहरू पनि हाम्रो अगाडि छन्। त्यसले गर्दा पनि हाम्रो धरतीलाई, हाम्रो पर्यावरणलाई, हाम्रो मानव जीवनलाई, पशु प्राणीलाई प्रभाव परिरहेको छ। र मौसम परिवर्तन पनि धेरै कारणहरू छन् र यसका के कस्ता कारणहरूले यी चुनौतीहरू हाम्रो अगाडि आएका छन् र यसलाई सामना गर्नका लागि मानिसको उत्तरदायित्व के हुन्छ त? हजुर, अब त्यही एउटा त मेन टेक्नोलोजी वाइज मैले जे भने है, यो मेन चाहिँ तपाईँको एउटा एनर्जी हो। अब कुनै पनि एउटा एक्टिभिटी जब गरिन्छ केही न केही एनर्जी त्यसमा कन्ज्युम हुन्छ है। जस्तो आज गाडी चलाउनुको लागि तपाईँले पेट्रोल हाल्नुहुन्छ है, त्यसरी नै घरमा केही कुरा गर्नुको लागि कुनै अर्को प्रकारको तपाईँले एनर्जी चलाउनुहुन्छ। तर यो एनर्जी पनि अब विभिन्न तरिकाको छ। एउटा चाहिँ भनिन्छ हामीले रिन्युएबल सोर्स अफ एनर्जी भनिन्छ, एउटा चाहिँ नन रिन्युएबल बेसिकली भनिन्छ है, या त फोसिल फ्युल्स भनिन्छ। अब फोसिल फ्युल्स भने चाहिँ यस्तो जुन चाहिँ पहिलाको हजारौँ वर्ष अगाडि भएका मानिसहरू या पात पतिङ्गरहरू जब पुरानो भएर त्यहाँबाट निक्लेका कुराहरूबाट चाहिँ बनिएको एउटा सोर्स अफ एनर्जी जस्तो है। यो जस्तो तपाईँको पेट्रोल भयो, ओइल भयो, नेचुरल ग्यास भयो, यो चाहिँ अब तपाईँको नन रिन्युएबल हो। यो सकेपछि सक्यो है, उत्पादन हुन सक्दैन। र यिनीहरूले पनि कतिवटा प्रकारमा जब यिनीहरू बर्न हुन्छ, यिनीहरूकोबाट जुन एमिसन हुन्छ है, त्यही कारण यसलाई चाहिँ अब ग्रिन हाउस ग्यासेस भनिन्छ। जस्तो तपाईँको कार्बन डाइअक्साइड भयो, यो भयो, यिनीहरूले चाहिँ गएर चाहिँ अब जब चाहिँ तपाईँको सूर्यबाट आएको जुन लाइट छ, यो चाहिँ अर्थभित्र जब रेडिएट भएर चाहिँ वापस जब रिफ्लेक्ट ब्याक हुन्छ, तब चाहिँ यसलाई यिनीहरूले चाहिँ अझै ट्र्याप गरेर राखिदिन्छ बेसिकली तपाईँको है। त जति बेसी हुँदै गयो त्यति नै यसको गर्मी बढ्दै जान्छ। अनि यस्तो समय आउन सक्छ जब चाहिँ हामी त्यहाँनिर बाँच्नु नै सक्दैनौँ बेसिकली। त्यही कारण चाहिँ मेन यस्तो एक्टिभिटिज हामीले अब मेन के गर्नु पर्यो भने चाहिँ यस्तो सोर्स अफ एनर्जी जसलाई चाहिँ हामी चाहिँ भनिन्छ रिन्युएबल सोर्स अफ एनर्जी। जस्तै अहिलेदेखि चाहिँ हाम्रो मेन गभर्मेन्टले पनि तपाईँलाई मेन फोकस गरेको छ सोलर एनर्जी है, सौर्य ऊर्जा। हजुर, सौर्य ऊर्जा भयो, त्यहाँदेखि त्यसरी नै विन्ड मिल्सहरू भयो बेसिकली है। त यस्तो कुरा जुन चाहिँ कहिले पनि तपाईँको डिप्लिट हुँदैन या सकिँदैन, यस्तो सोर्स अफ एनर्जी हामीले हाम्रो इकोनोमिक एक्टिभिटिज या डेभलपमेन्टको लागि चाहिँ प्रयोग गऱ्यो भने चाहिँ यो सायद सस्टेनेबल डेभलपमेन्टमा पनि कन्ट्रिब्युट गर्छ। अनि नागरिकहरूको पनि के जिम्मेवार हुनुहुन्छ के भन्छ भने चाहिँ जस्तै अब तपाईँको इलेक्ट्रोनिक डिभाइसेसहरू भयो भने चाहिँ एउटा ई वेस्ट भन्ने त एउटा मेजर प्रब्लम मैले भनि नै हालेँ है। त यसलाई भइसके जति सक्दो हामीले रिसाइकल गर्न खोज्नुपर्छ, ताकि त्यही कुरा चाहिँ फेरि इकोनोमीमा वापस गएर त्यसको जुन पनि हामीले यतिकै फ्याँक्दाखेरि जुन त्यसको प्रभाव पर्छ हाम्रो इन्भाइरोमेन्टमा, त्यो प्रभाव नपरेर चाहिँ कसरी चाहिँ ई वेस्टलाई हामीले सेफली ह्यान्डल गर्नुपर्छ भन्ने त्यो प्रकारले हामीले डिल गर्नुपर्छ। त्यसरी नै जति नै हामीले नयाँ रुखहरू हामीले रोप्न सक्छौँ त्यति नै यो तपाईँको ग्रिन हाउस ग्लोबल वार्मिङमा पनि तपाईँको हेल्प गर्छ। किनभने अब रुखहरूले तपाईँको कार्बन डाइअक्साइड एब्सर्ब गरिदिन्छ, त्यसले गर्दाखेरि काहीँ न काहीँ तपाईँको त्यो ग्रिन हाउस ग्यासेसको कन्सन्ट्रेसन चाहिँ यसरी मेन्टेन गरिदिन्छ है। यो प्रकारले गर्न हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ र हामी अन्तमा गएर हामी एजुकेसन सेक्टरमा पसौँ एकछिन अघि। र हामी जुन पेन्डेमिक सिचुएसनमा छौँ अझै पनि कोभिड-19ले गर्दा नानीहरू सबै घरमा छन् र उनीहरूलाई पनि विज्ञान एवं तकनिकीसँग जोडिएर शिक्षा आर्जन गर्नुपर्ने स्थिति छ। र यसमा के कस्ता प्रकारका चुनौतीहरू देखा परे र यसको समाधानका निम्ति के कस्ता प्रकारका टेक्नोलोजीहरूलाई आज प्रयोगमा ल्याउनु सरकारले आवश्यकता देखिएको छ र यसमा के कस्ता पहलहरू नितान्त आवश्यक रहेका होलान्, अन्तमा बताइदिनुहोस् न। हजुर, अब जस्तै यो एजुकेसन पनि एउटा सोसाइटीको एउटा मेजर पार्ट है। जे नै भए पनि हामीले एजुकेसनलाई त अगाडि बढाएर नै लानुपर्छ है। अघि मैले भनेको जस्तै फर्चुनेटली यो कोभिडको जुन आयो यो बेलामा आयो, त्यही कारण चाहिँ हामी आफैलाई फर्चुनेट माग्नुपर्छ। किनभने योभन्दा अगाडि यस्तो थियो जब हाम्रोमा कतिवटा टेक्निक थिएन है। आजको दिन त हामी भिडियो कन्फरेन्सिङ भनिन्छ, यो भनिन्छ। अब एजुकेसनकै उसमा हेऱ्यो भने त यस्तो तपाईँको लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने पनि छ, जसमा चाहिँ आफ्नो एउटा पर्टिकुलर स्टुडेन्टले आफ्नै टाइममा लगइन गरेर आफ्नै इच्छा अनुसार या उसकै आफ्नो क्यापेबिलिटीको अनुसारले आफ्नो पढाइ गर्नु सक्छ बेसिकली है। र यसरी यो एउटा सजिलो पनि भएको छ। तर
अचानक यो आउनाले गर्दाखेरि चाहिँ सायद प्रिपेयर्ड थिएन र चाहिँ यो तलमाथि भएको जस्तो भयो। तर ओभर अ पिरियड अफ टाइम सिन्स टेक्नोलोजी साइन्स हाम्रोमा छँदैछ, सायद यसलाई अगाडि बढाउनु हामीलाई साह्रो पर्दैन। तर यो नयाँ टेक्नोलोजी चाहिँ हामीले एडप्ट गरेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ एकदमै हामीलाई सजिलो हुनेवाला छ। अच्छा, र खुबै महत्त्वपूर्ण र ज्ञानवर्धक चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले वर्ल्ड साइन्स डे अफ पिस एन्ड डेभलपमेन्ट सन्दर्भमा विशेष जानकारी तपाईँहरूलाई पस्क्यौँ र हामीले भन्यौँ आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो र यस युगमा हामीले विज्ञानसँग जोडिएर, विज्ञानले दिएका तकनिकीसँग जोडिएर हामी अगाडि बढ्नुपर्नेछ र ती विज्ञानलाई पनि सही ढङ्गले हामीले सदुपयोग गर्नुपर्ने आवश्यकता छ। ती तकनिकहरूलाई पनि सही ढङ्गले प्रयोग गर्नुपर्छ ताकि त्यसले हाम्रो प्रकृतिलाई, हाम्रो पर्यावरणलाई, हाम्रो मानव र प्रकृति जीवनलाई कुनै हदसम्म पनि नोक्सानी नपुर्याओस्। त्यसो गर्दा मात्र हाम्रो जीवन र संसार बाँच्न सक्छ, नत्र भने यसका नकारात्मक प्रभावहरू रहन सक्छन्। र विज्ञानले एकापट्टि शान्ति र विकास पनि दिन सक्छ भने यसलाई दुरुपयोग गर्यो भने यसबाट अशान्ति र राष्ट्रमा र विश्वमा अशान्ति पनि सृजना हुन सक्छ अनि विकासको मूल स्रोतहरू भत्ताभङ्ग पनि हुन सक्छन्। यसर्थ यसलाई हामीले एउटा सिक्काको दुई पाटा सरह विज्ञानलाई प्रकृतिसँग जोड्दै हामी अगाडि बढौँ र विकास र शान्तिको क्षेत्रमा हाम्रा जीवनहरूलाई, हाम्रो संसारलाई, हाम्रो पर्यावरणलाई अगाडि बढाउँ भन्ने हजुरहरूलाई हामी सन्देश प्रवाह गर्दछौँ। र हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो नेसनल इन्स्टिट्युट अफ इलेक्ट्रोनिक्स एन्ड आइटीका साइन्टिस्ट खगेन्द्र शर्माज्यूले र हजुरको व्यस्त समय हामीलाई दिनुभयो। हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।